दर्शकऋण नमस्कार नेपाल लाइभ ब्रिफिङमा यहाँहरूलाई स्वागत छ म डिभी खड्का नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ता र सडक दुवै कब्जा गरेको छ सडकमा पुगेको नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको तस्बिर यत्रतत्र बनेको छ त्यो एउटा तस्बिर मात्रै होइन राजनीतिको वास्तविक अनुहार पनि हो प्रचण्डले रहने जिते हस्तिनापुरको राज हारे चपरी चपरीमुनिको बास सायद यसैलाई भनिन्छ एकीकृत नेकपाका तीन पात्रको एकीकरण पछिको प्रवृत्ति केलाउँदा दुई थरी चित्र देखिन्छन् प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली जहाँको त्यही छन् उनी सुरुदेखि नै आफ्नै प्रभाव शौर्य र चातुर्यताले नेकपाले देशको ठूलो पार्टी बनेको ठान्थे र अहिले पनि त्यही सोचाइ राख्छन् त्यसैले निर्णय र नियुक्तिमा अग्राधिकार आफूलाई रहेको ठान्छन् सत्ता र शक्तिको केन्द्रमा उनी छन् उनको लहज पनि सोही अनुसार छ आफ्नो प्रवृत्तिगत निरन्तरतामा रहेका अर्का नेता हुन् माधव नेपाल पार्टी सत्तामा भए पनि उनी त सुरुदेखि नै उनैको लवज अनुसार आन्दोलनको मैदानमा थिए उनले पार्टीभित्रकै सडक रोजेको एकताको छ महिनामै हो विगत तिन वर्षमा हस्तिनापुरको राजदेखि चपरीमुनिको बासम्मको वृत्ताकार यात्रा प्रचण्डले मात्रै गरेका छन् माधव नेपाललाई सडक यात्राको ढोका खोल्ने काममा ओलीसँग प्रचण्डले पनि साझेदारी गरे त्यही ढोकाबाट अहिले प्रचण्ड आफू पनि सडकमा आइपुगेका छन् माधव नेपाल सुरुदेखि नै ने सरकार सञ्चालनदेखि नियुक्तिसम्ममा पार्टीको निर्णय जरुरी रहेको बताउँथे जसले सुरुदेखि नै विधि र पद्धतिका कुरा गर्थे दुई अध्यक्षको चोचोमोटोबाट होइन पार्टी कमिटीको बैठकबाट निर्णय लिनुपर्ने उनी बताउँथे त्यो समय प्रचण्डलाई विधि र पद्धतिले छोएन किनभने ओली उनीसँग थिए अध्यक्ष अध्यक्षद्वयको प्रेम पार्टी निर्णयदेखि नियुक्तिसम्ममा झल्किन्थ्यो अध्यक्ष अध्यक्षद्वैमा त्यो प्रेम सत्ता र पार्टीमा पद उचित हिस्सेदारीका कारण बनेको थियो यहाँनिर दुई हजार छत्तर वैशाख नौ गतेको दृश्य स्मरण गर्नुपर्ने हुन्छ मन्सको अग्रभागमा दुईटा कुर्सी थिए मन्सको दायाँतर्फ प्रचण्ड र बायाँतर्फ ओलीको तस्बिर राखिएको थियो पार्टीको एकता विस्तारको घोषणा कार्यक्रम पनि थियो राष्ट्रिय सभागृहमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको सत्तरीौँ स्थापना दिवसको उक्त दिन वरिष्ठ नेता माधव नेपाल बिचमै उठेर हिँडे अध्यक्षदयको मात्रै फोटो राखिएको र बोल्ने वक्तामा समेत दुईजना मात्रै रहेको प्रति उनको असन्तुष्टि थियो तर मूल कारक त्यो दिनको माहौल मात्रै होइन त्यस अघिका घटनाक्रम थिए दुई हजार पचहत्तर असोस पाँचमा सत्तारूढ दल नेकपाको सचिवालय बैठकले प्रदेश पदाधिकारी चयन गर्यो अफ्रिकी देश घाना भ्रमणमा रहेका कारण सचिवालय सदस्य नेपाल बैठकमा अनुपस्थित थिए भ्रमणमा जानु अघि उनले भनेका थिए महत्त्वपूर्ण निर्णय आफ्नो उपस्थितिमा नगर्नु अध्यक्ष ओलीले आश्वासन पनि दिएका थिए तर उनको उपस्थिति बिना नै निर्णय भयो त्यसलाई व्यवस्था गर्दै पार्टी नेतृत्वले प्रदेश इन्चार्ज सह इन्चार्ज अध्यक्ष र सचिव नियुक्त गरेको थियो नेपाल फर्केपछि नेता नेपालले सो निर्णयका विरुद्ध बाह्र असोजमा आफ्नो असहमति पत्र केन्द्रीय कार्यालयमा दर्ता गराए त्यसमा मुख्यत उनले पार्टीमा विधि र प्रक्रिया मिचिएको तथा नेताहरूको सहमति विपरीत निर्णय गरिएको आरोप लगाए वैशाख बिस गते बसेको सचिवालय बैठकमा दुई अध्यक्ष अध्यक्षबीचको अपारदर्शी मिलेमतो भन्दै असन्तुष्टि जनाए सचिवालय बैठकमा नेता नेपालले भनेका थिए दुईजनाको चोचोमोसो मान्दिन पार्टीमा सहमति विधि र पद्धतिको बहस सुरु गर्दै उनले भने एउटै व्यक्ति पार्टीको प्रदेश इन्चार्ज र प्रदेश सरकार प्रमुखको भूमिकामा कसरी काम गर्न सक्छ कसैलाई दोहोरो तेहोरो जिम्मेवारी दिने कसैलाई कामविहीन बनाउने पनि हुन्छ त्यो बेला गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रदेश इन्चार्ज बनाइएको थियो त्यसपछि दुई हजार छत्तर भदौ तिन गते वरियता घटुवा र जनवर्गीय सङ्गठन र विभागको नेतृत्व चयनका विषयमा असहमति राखे दुई हजार छत्तर कात्तिक अठार गते प्रदेश प्रमुख चयनका विषयमा पनि ओली र प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाए ओलीले सुन्ने कुरा भएन प्रचण्डले समेत नेपालले राखेका असहमतिलाई वास्तायी गरेनन् किनभने ओलीसँग सहकार्य गर्दा उनलाई आफ्नो भाग हिस्सा प्राप्त भइरहेको थियो दुई पाइलटले चाहेअनुसारको दिशामा नेकपाको विमान उडिरह्यो सही मार्गमा लैजान विधि र पद्धति अनुसरण गर्नुपर्छ भनेर बताउने यात्रुहरूको कुरा सुन्ने फुर्सद नै उनीहरूसँग थिएन दुई हजार छत्तर असोजमा प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लाग्यो उनले सभामुख पदबाट राजीनामा दिए नयाँ सभामुखको खोजी भयो प्रधानमन्त्री केपी शर्मा ओली आफू निकट नेता सुभाष निमाङलाई सभामुख बनाउन चाहन्थे उनले पार्टी एकता भइसकेकाले पूर्व एमाले र माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्छ भन्ने तर्क गरेका थिए तर अर्का अध्यक्ष प्रचण्डले पार्टी एकीकरणताका शक्ति सन्तुलन मिलाउँदा तत्कालीन माओवादी केन्द्रको भागमा परेकाले नछाड्ने अडान लिए आफू निकट नेता अग्नि सापकोटालाई अघि सारे यसअघि दुई अध्यक्षले चोचोमोचो मिलाउँदा कुरा मिल्थ्यो तर दुई अध्यक्ष अध्यक्षबीच रहेको अजब प्रेमको गजब कहानी यहाँनिर आएर अन्त्य भयो दुई अध्यक्ष एक हुँदा कमजोर ठानेर किनारतिर धकेलिएका नेपाल काम आए पार्टीमा अवसर चाहेका तर नपाएका वामदेव गौतमलाई अवसर मिल्यो यसले नेकपा सचिवालयमा भैँसे पार्टी गठबन्धन जन्मायो दुई हजार सहत्तर पुस्त्याइसमा गौतम निवास भैँसे पार्टीमा सचिवालयका नौमध्ये प्रचण्डसहित पाँचजना नेताहरूले छुट्टै भेला गरे टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै ओलीले असहमति जनाए तर भैसेपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा पछि नहट्ने सङ्केत गर्यो तर भैसेपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा पछि नहट्ने सङ्केत देखेपछि ओलीले सापकोटालाई सभामुख स्वीकार्न बाध्य भए प्रचण्डसँगको साथ टुटेपछि ओलीले सरकार आफू अनुकूल चलाए ओलीको विपक्षमा उभिरहेको भैँसेपाटी गठबन्धन तोड्नतर्फ अघि बढे बहुमत सचिवालय सदस्य भैसेवाटी गठबन्धनसँग रहेकाले दुई हजार छत्तर फागुनमा राष्ट्रपतिबाट मनोनित हुने कोटामा गौतमलाई पठाउने निर्णय गरियो तर तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई नै राष्ट्रिय सभामा निरन्तरता दिने ओलीको चाहना थियो उनले माधव नेपाललाई फोन गरेर आफूले उक्त निर्णय नमान्ने बताए एकता भएपछि ओलीको चाहना विरुद्ध भएमध्येको यो दोस्रो निर्णय थियो पार्टी निर्णय समेत अस्वीकार गर्ने तथा सरकार सञ्चालनमा मनमौजी अघि बढ्ने ओली शैलीमा यो बहुमतले ब्रेक लगाउन भने सकेन यही बिचमा ओलीले मृगौला प्रत्यारोपण गराए भने कोरोना भाइरस सङ्क्रमणको प्रभाव पनि नेपालसम्म आइपुग्यो कोरोनाको सन्तासमै रहेका बेला बैशाख आठ गते प्रधानमन्त्री ओलीले पार्टीमा निर्णय गराउनु परेको कुरा थापत्तै नदी दुईवटा अध्यादेश ल्याए एक अध्यादेश तत्कालीन समाजवादी पार्टी फुटाउनका लागि थियो आफू निकट नेता महेश बस्नेतलाई उक्त पार्टीका सांसदलाई समेत अपहरण गर्न लगाए यसले पार्टीभित्र तीव्र विवाद सिर्जना भयो अध्यादेश फिर्ता लिए त्यसको कारण पार्टीभित्रको विवादभन्दा पनि उनको रणनीति विफल भएकाले थियो भन्ने कुरा प्रकारन्तले पराणित गरेको छ वैशाख सत्रको सचिवालय बैठकमा प्रचण्ड लगायतका सचिवालय सदस्यले ओलीको राजीनामा समेत माग गरेका थिए त्यसपछि ओलीले गौतमलाई सङ्घीय संसदमा लैजाने र कोरोनापछि आफूले राजीनामा दिई आफू पछिको प्रधानमन्त्री बनाउने प्रस्ताव पेश गरे यो प्रस्ताव सचिवालयका सबै सदस्यका लागि अनपेक्षित थियो प्रस्ताव राखिएको दिन सचिवालयका धेरै सदस्यले ओली उदारताका रूपमा बुझे गौतमलाई प्रधानमन्त्रीका रूपमा गरिएको प्रस्तावको कार्यान्वयनमा कानुनी वैधानिक धरातल थिएन त्यो धरातल बनाउन असम्भव प्राय थियो पार्टीमा आफ्नो कार्यशैलीको विरोध गर्नेहरूलाई पद वा आश्वासन दिएर चुप लगाउने रणनीति यो पहिलो होइन प्रचण्डलाई कार्यकारी अध्यक्षको पगरी यही श्रृङ्खलाको एउटा उपक्रम थियो यसअघि उनको धुवाधार विरोध गर्ने दुई प्रभावशाली नेता घनश्याम भूषाल र योगेश भट्टराईलाई मन्त्री बनाएर यसको सफल प्रयोग समेत गरिसकेका थिए त्यो बेला पनि उक्त अस्त्रले काम गर्यो तत्कालका लागि सफलता हात लागे पनि भैँसेपाटी गठबन्धन जुनसुकै बेला बिउतिन सक्ने हेक्का ओलीलाई थियो उनले त्यही समयमा भनेका थिए मेरो कुर्सी जाने अवस्था बनाइयो भने कसैले बस्न नमिल्ने गरी भाँचिदिन्छु आफूले चाहेको नियुक्ति गरिरहे चाहेका निर्णय गरिरहे ओलीले अनुमान गरे जस्तै भैँसेपाटी गठबन्धन फेरि एकजुट भयो ओलीले नचाहेको सचिवालय स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक बोलाउन दबाब दिन थाल्यो नझुक्ने तर भाँचिने ओली स्वभावको नतिजा सबैसाम छ प्रचण्डलाई ओली सङ्गठनात्मक विधि पद्धति र आचरणका सम्बन्धमा पार्टी एकताका बेलामा गरिएका प्रबन्ध र निर्णयहरूको अतिक्रमणकारी लाग्न आफैले भोग्नु पर्यो यदि नेपालले राखेका असहमतिलाई विधि पद्धति र आचरणका नजरबाट हेर्ने चेष्टा गरेका भए वर्तमान अवस्था भोग्नुपर्ने थिएन माओवादी द्वन्द्वमा उपयोगको कार्यनीतिक चाल गजबको थियो त्यसको सबैभन्दा बढी प्रयोग प्रचण्डले नै गरेका हुन् डाक्टर बाबुराम भट्टराई विरुद्ध मोहन वैद्य र मोहन वैद्य विरुद्ध डाक्टर भट्टराईलाई प्रयोग गरेर रा साइजमै राखेका हुन् वैद्यले छाडेपछि नारायण काजी श्रेष्ठलाई भित्राएर उनले पार्टीमा त्यही सन्तुलन मिलाएर आफूलाई शक्तिशाली बनाइ नै राखे नेकपामा उनले ओली र माधवको सम्बन्धलाई त्यसै गरी उपयोग गर्न खोजेका त हुन् तर तिन वर्षको राजनैतिक यात्रा हेर्दा ओली उही छन् नेपाल पनि त्यही छन् राजनीतिक रूपमा शक्तिदेखि सडकको फनको प्रचण्डले मात्रै मारेका छन् नेपाली राजनीतिमा प्रचण्ड यति लचकदार छन् उनी तन्किन पनि सक्छन् र खोम्चिन पनि उनी यति उदार छन् टाँसिन पनि सक्छन् उब्किन पनि त्यसैले प्रचण्ड नेपालको यो सडक सहकार्य कहाँसम्म पुग्ला प्रचण्ड स्वभावका कारण उत्तर कसैका लागि पनि सजिलो छैन दर्शकवृन्द आजलाई नेपाल नेपाललाई ब्रिफिङ यति नै आगामी दिनमा पनि यस्तै ब्रिफिङका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार